केवल नेपाल आएर मेरो लाइनमा बोल्दाखेरि चाहिँ केवल नेपालले भेडा भने रे, केवल नेपालको फोटो उठा, केवल नेपालको बुढीको फोटो उठा भनेर आफ्नै साथीले भनिरहेको छ कि। त्यसको कारणले चाहिँ केवल नेपालको बुढा र बुढीको चाहिँ फोटो किन उठाउनु पऱ्यो त्यो त्यो केटीको कारणले चाहिँ? यहाँ नेपालीको चाहिँ फोटो बिगार्न पाउने, त्यसको किन बिगार्न पाउँदैन? अब बस्ने हो, यदि अहिलेको कुरालाई लिएर आफ्नै नेपाली साथीभाइलाई गाली गरेर फोटो उठाउँछ भने चाहिँ नि हामीले पनि जानेको छ नि त, किनकि फोटो सबैलाई उठाउन आउँछ कि, सबैको आइडी छ। होइन, सही हो, उठाउनुपर्छ, यसको बिगार्नुपर्छ, यसको भिडियो बिगार्नुपर्छ। अब यसको अब अझै तिन चार दिन हेरौँ न, होइन? यस्तै नेपालीको त उठायो भने त हामीले चाहिँ किन छोड्ने त्यो पाकिस्तानीको? न गाउँतिरको, न आमातिरको, न मर्दा चाहिने, न पढ्दा चाहिने, ताइन तुईको केही न कामको के हो यो? छक्का जस्तो हेर्दा पनि छक्का जस्तो देखिन्छ यार। भ्याएको त त्यो गदाको बच्चा हुँदैन, त्यसरी नै हिँडिरहेको देख्छु घरिघरि त म त यार। त्यो गदाको बच्चा हुँदैन, त्यसरी नै हिँडिरहेको देख्छु। नेपालीको चाहिँ उठाउन पाउँछ, अनि त्यो चाहिँ कहाँको महारानी हो र त्यसलाई चाहिँ मान सम्मान गरेर त्यसलाई चाहिँ केही नगर्ने? होइन, ठोक्नुपर्छ, म नै स्टार्ट गर्छु, टेन्सन नगर्न, म स्टार्ट गर्छु कि यसको भिडियो म बिगार्न स्टार्ट गर्छु। वेट गरिराख्नु, एक दुई दिन वेट गर्नु, भएन भने यसको फोटो भिडियो म सब बिगाएर म आफै हाल्छु मुभी। एक दुई दिन वेट गरौँ न, म सबै बिगाएर हालिदिन्छु यसको फोटो भिडियो। नमस्कार है, नमस्कार सबैजनालाई, नमस्कार, नमस्कार, नमस्ते, नमस्ते। ल, एक्लो यात्री आउनुभयो। ल, यस्तो छ कि हामीहरू चाहिँ अलिक सभ्य भएर बोलाउँ, होइन? हामी आएर म के अरे छाडा शब्दहरू बोल्ने, अशिष्ट भाषाहरू त्यस्तो युज चाहिँ नगरौँ साथीहरू, होइन? किनभने आफूले सभ्य नागरिकको चाहिँ परिचय दिनुपर्छ। उता अशुद्ध असभ्य भाषाहरू चाहिँ राम्रो भाषामा बोल्दा पनि के फरक पर्छ, के सकिन्छ र के सकिँदैन, हो कि? भन्नुहोस् त। हो, राम्रो भाषा बोल्नुपर्छ, यो सोसियल मिडिया हो। त्यही भनेको के, हामी नेपाली हौ, नेपालीको परिचय त्यो होइन नि त यार। बाउको गाली यस्तो गाली चाहिँ नदिऊ, होइन? आफूले आफूलाई चाहिँ एउटा सभ्य नागरिकको भनेको चाहिँ परिचय दिउँ। हामीले चाहिँ सभ्य भाषा बोल्न नि त अरूको निन्दा गर्न सकिन्छ त, आलोचना गर्न सकिन्छ त, हो कि? गलतको लागि सर, यो जिब्रो भनेको हतियार हो क्या? यसले के भने मान्छेको मुटुमा किन काँडा सकिन्छ के? अब मैले यहाँ हजुरहरूको धेरै कुरा सुने, अनि हजुरहरूले पनि भन्नुभएको धेरैको कुरालाई नै सुने। मैले यहाँ सुनेर विचार गरिराखेको थिएँ, हाम्रो यङ्गेस्टिस्टलाई जोइन मी प्लिज, जोइन मी प्लिज भनेर कमेन्ट गरिराखेको थिएँ। अहिले लास्ट टाइममा चाहिँ जोड्नुभयो, धन्यवाद धेरै धेरै। ढिलै भए पनि हरेक दिन जोडिरहनु भएको छ, यसमा चाहिँ खुसी लाग्छ, होइन? अब मेरो कुरो चाहिँ के हो भने, अब हामीले चाहिँ सुरेशले सपोर्ट गर्नुपर्छ, र सुरेशले पनि सुरेशले माया गर्नेहरूको चाहिँ कुरा सुन्नुपर्छ कि। उसले पनि माया गर्ने आफ्ना फ्यानहरूको, आफ्ना चाहिँ शुभचिन्तकहरूको उसले कुरा सुन्नुपर्छ। एकरो चाहिँ भेडा जस्तो भएर चाहिँ एउटै कुराको पछि लाग्नु हुँदैन। सही के हो, गलत के हो भन्ने कुरा त त्यति छुटाउन सक्ने अक्कल त होला नि त एउटा आइडल भइसकेपछि, हो कि? भन्नुहोस् त। हो, त्यो त हो, अब सुताउनु पर्ने हो। अब यो कारणले गर्दाखेरि फ्यामिलीभित्र यत्रो भाडभैलो मचिरहेको छ, या अझै पनि मान्छे के हो वा होइन, के हो भनी भइरहेछ त। अब अझै पनि मान्छेहरूले वेट गरिरहेको छ, जबसम्म सुरेशको मुखबाट चाहिँ कुरा आउँदैन तबसम्म हामी विश्वास गर्दैनौँ भन्नेहरू एक पक्ष छ भने, अब अर्को पक्षहरू नहोइन, होइन यो कुरा सकिसकेको छ, यो खलास भइसकेको छ, अब सुन्नु पर्दैन, अब सुरेशको मुखबाट केही सुन्नु छैन, बुझ्नु छैन भन्ने अर्को पक्ष पनि छ कि। यहाँ के भइरहेको छ भने, दुई पक्ष चाहिँ एकदमै लडाइँ भइरहेको छ, भिडन्त भइरहेको छ, लडाइँ भइरहेको छ कि, हेर्नुहोस्। अनि त्यही भएर चाहिँ सुरेशले चाहिँ यो के हो त भन्ने कुरा, वास्तविक कुरो के हो त भन्ने कुरा चाहिँ अझै सुरेश रोडमा आएर भनिदियो भने त्यसपछि क्लियर हुन्छ कि, होइन? त्यसपछि सपोर्ट गर्नेले सपोर्ट गर्छ, होइन म अब सपोर्ट गर्दिनँ भन्ने पनि आफ्नो ठाउँमा बस्न पायो, सपोर्टै गर्नुपर्छ, भोक्रे ठ्याक लागेर चाहिँ तैँले सपोर्टै गर्नुपर्छ भन्ने पनि छैन, होइन? आफ्नो स्वतन्त्र इच्छा छ, सपोर्ट गर्नेले गर्छ, नगर्नेले आफ्नो स्थानमा बस्न सक्छ, होइन? यति चाहिँ उसले पनि अलिकति जिम्मेवारी भएर के, साह्रै गैर जिम्मेवारी भएर होइन, जस्तै अब अहिले यस्तो भइरहेको छ, अब गर मुभी हेर, बिर्जाएर यस्तो हेर, यो त साह्रै गैर जिम्मेवारी हो नि त। मैले हिजो पनि यो कुरा उठाएको थियो, गरेको थिएँ, होइन? यो त एकदमै एउटा आइडल भइसकेपछि, आइडल भनेको त एउटा आदर्शवान व्यक्ति हो त, आदर्शवान व्यक्तिबाट त हामीले त के सिक्ने हो त, अनि आदर्शको कुराहरू सिक्ने हो, र उहाँले नै यस्तो कुरा गर्न थालेपछि त हामीले के सिक्ने त, हामीले के बुझ्ने, हामीले के जान्ने त, है? त्यस कारण चाहिँ अब बिर्जाएर गएर मुभी हेर्नु भनेर लगाइदिनु भयो, होइन? यो त एकदमै त घटिया कुरा भयो, अन्त एकदम तल्लो स्तरको कुरा भयो के,
एउटा वास्तविक जीवन र एउटा मुभी त एउटा काल्पनिक कुरा हो त. वास्तविक जीवन एकातिर चाहिँ काल्पनिक कुरासँग वास्तविक जीवनलाई जोडेर हुन्छ. त अहिलेको घटनाक्रम के हो, वास्तविकता के हो, किन यस्तो फ्यामिलीमा किन यस्तो चाहिँ ब्रह्माण्ड भइरहेको छ, लडाइँ झगडा भइरहेको छ, फ्यामिली फ्यामिली जुधिराखेको छ, एक पक्ष सपोर्ट गर्ने छ, अर्को पक्ष चाहिँ होइन अब सकियो भन्ने छ, होइन एक पक्ष चाहिँ अझै चाहिँ अलरेड फरिवार भन्दा चाहिँ अलरेड फरिवारको चाहिँ ट्याग लगाइरहेको छ, झन्डा चाहिँ उचालिरहेको छ, उ गरिरहेको छ, होइन. अब यति हुँदासम्म पनि अब सुरेश चाहिँ चुप लाएर बस्ने, केही नबोल्ने हो भने त फेरि सुरेशलाई सपोर्ट गर्ने कुनै कुनै अर्थ त भएन नि त त्यसमा त. अनि के अर्थ देखिन्छ र तपाईँ आफैले सपोर्टै गर्दैन नि सर, कसैले सपोर्टै गर्दैन नि यस्तो सुरेशलाई पनि थाहा होला उसको विवाह हुँदैछ, तर यो कुरो सुरेशले लुकाएर राखिदियो भन्दै भनेन भने सारा मान्छे त्यसै बेकुफ बन्ने भयो नि त. अनि हो कि भन्नु त के हो भन्ने कुरा त उसले भनिदिनु पऱ्यो नि त. भोलि यो क्लियर गरिदिइसकेपछि त उसले सपोर्ट गर्ने पनि त्यत्तिकै हुन्छन्, उसलाई सपोर्ट नगर्ने पनि होला नि, सपोर्ट गर्ने पनि होला नि भोलिको दिनमा. र यसरी चाहिँ तपाईँको गैर जिम्मेवारी भएर चाहिँ यथार्थ कुरालाई लुकाउनु चाहिँ हुँदैन के. हाम्रो भनाइ चाहिँ त्यो हो, हामीले चाहिँ सुरेशलाई घृणा गर्ने, यसलाई चाहिँ हेट गर्ने भन्न खोज्या होइन. हामी अझै पनि सपोर्ट गर्छौँ, हिजोको दिनमा पनि हामीले सपोर्टै गरेको हो. तपाईँको छ बजेको बिहानको मर्निङ ड्युटी छ भने चार बजीसम्म तिन बजीसम्म लाइभ हेरेर चाहिँ दुई तिन घन्टा मात्रै सुतेर पनि ड्युटी गएको अवस्था पनि छ. होइन विगतको कुरालाई गर्ने हो भने होइन, यति तमाम चाहिँ तपाईँको त्याग तपस्या बलिदान दिएको फ्यानहरू छ, आजको दिनमा यस्तो हुँदाखेरि त भन्ने कुरा त स्वाभाविकै हो त. होइन आज फेरि यस्तो हुँदा यस्तो भयो भन्दाखेरि त्यो कसरी हेटर हुन्छ. अहिले चाहिँ उसको बारेमा के भन्यो भने हेटरले ल यसले चाहिँ अलरेस मन पराएन अरे भन्दा उल्टै उसैको डिपी उठेर उसैले ठोकिराखेको छ भने चाहिँ कहाँसम्मको मूर्खा त हो भन्ने कुराको चाहिँ सीमै छैन क्या. हेर्नुहोस् ल है, मेरो कुरा चाहिँ यति नै हो होइन. अब हजुरहरूलाई कस्तो लाग्छ के राख्छ हजुरको कुरा राख्नुहोस्, मेरो आफ्नो व्यक्तिगत धारणा व्यक्तिगत विचार मात्रै हो, फेरि मेरो मेरै कुरा हुनुपर्छ भन्ने पनि छैन, मैले चाहिँ भनेको नि होइन. यस्तो भइदियो हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो भन्ने चाहिँ कुरो हो चाहिँ मेरो चाहिँ त्यो एउटा शुभचिन्तक भएको कारणले गर्दा चाहिँ यस्तो भइदियो अझै राम्रो हुन्थ्यो है, अझ सुनमा सुगन्ध हुन्थ्यो, अझै चाहिँ सरल हुन्थ्यो, अझै सुरेन्द्र अघि बढ्नलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरो चाहिँ हो मेरो. बस मेरो भनाइ चाहिँ के हो भनेपछि सुरेश भाइले अझै पनि होइन जस्तो ठुल्ठुलो साथीहरूलाई लिएर गिफ्टहरूलाई लिएर गेस्टमा लिएर के हो कसो हो बुझ्ने होइन, कतै गल्ती गरिरहेको छु कि मैले कतै भनेर सल्लाह सुझाव लिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन. कसैलाई सपोर्ट मात्रै गर्ने यति बेला उसले अझै आफ्नो चाहिँ गर्नुहुन्न शुभ चिन्तकहरूलाई गेस्टमा लिएर चाहिँ होइन के हो के कुरो हो कसो हो भन्न अझै बुझ्नु सर. सुन्नु न सर, एउटा कुरो सुन्नु न, म भन्छु एउटा कुरो है, तपाईँको कुरो काटेँ मैले. उसले गेस्टमा लिनै पर्दैन क्या, मेन कुरा उसले एउटा टिकटक लाइभमा आएर उसले डाइरेक्ट भनिदियोस् क्या, यो भएको यस्तो भएर चाहिँ मैले भन्न नखोजेको तर मेरो फ्यान मेरो शुभचिन्तकहरूको चाहिँ मनमा अलिक नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ मेरै बारेमा चाहिँ नराम्रो कुराहरू उठ्न थालिसकेपछि चाहिँ म भन्ने बाध्य भएँ. खास कुरो यो हो, म अब यस्तो उसको जिन्दगी अलग छ, मेरो जिन्दगी म अब यो तरिकाले जिउँछु, मलाई सपोर्ट गर्नुहुन्छ भनेदेखि गर्नुहोस्, गर्नुहुन्न भने नगर्नुहोस्, खास यो भएको कुरो चाहिँ यो हो है भनेर उसले फ्याट कुरा गर्नु पऱ्यो क्या लाइफमा आएर उसलाई गिफ्ट जोडेर गेस्टमा जोडेर भन्नुपर्छ भन्ने नै छैन क्या. उसले लाइभमा आएर फ्याट कुरा भनिदियोस् क्या, उसले त त्यो लुकाउन खोजिरहेछ सुरेशले त, ऊ भनिरहेछ, उसले सोचिरहेछ कि उसलाई पनि कसैले हेट नगरोस् भनेर उसले भनिरहेछ. तर उसको करियर बनाउनु उसको त भर्खर आधी जिन्दगी मात्रै सुरुवात भएको छ उसको, उसको जिन्दगी धेरै लामो छ. उसले त यो तरिकाले कुरो लुकाउँदै गयो भने त उसलाई नै भोलि गएर नेपालीले गाली गर्न थाल्छन् भोलि गएर. यो भएको कारणले चाहिँ उसले लाइभमा आएर चाहे उसले गेस्टमा मान्छे जोडेर भए पनि जोड्नै पर्दैन क्या, एउटा लाइभमा आएर चाहिँ यो तरिकाले चाहिँ ऊ भएको, उसको बाटो अलग भइसक्यो, मेरो बाटो अलग भइसक्यो. अबदेखि तपाईँहरूले मलाई सपोर्ट माया गर्नुहुन्छ भने मलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहुन्न भने मलाई सपोर्ट नगर्नुहोस् भनेपछिदेखि त्यो केटीलाई हेट गरेर सुरेशलाई माया त्यो के सुरेश त्यो केटीलाई हेट गर्ने माया गर्ने मान्छे पनि सुरेशलाई माया गर्न आउँछ क्या त्यस पछाडि. नेपालीहरू सबै नेपाली एकजुट हुन्छ त्यस पछाडि, त्यो केटीलाई उल्टै हेट गर्न थाल्छ. सबैजना अगाडि सुरेशले भन्नै पर्छ यदि लाइभमा आएर तपाईँले भनेर चाहिँ यति कुरा चाहिँ भन्नै पर्छ. ठिकै छ, उसले गेस्टमा नलियोस् होइन,
तर उसले लाइफमा यति कुरा चाहिँ उसले क्लियर गरिदिनु पर्छ क्या हेर्नुहोस्। अझै पनि हामीहरूको दिमागमा कन्फ्युजन छ त, अनि हजारौँ भ्युवर्सहरूको शुभचिन्तकको दिनमा अझै पनि कन्फ्युजन छ होइन। यति कुरा क्लियर गरिदियो भने चाहिँ त्यसपछि सुरेशलाई सपोर्ट गर्नेले पनि गर्छ होइन, नगर्नेले पनि अब आफ्नो बाटो लाग्छ होइन, त्यो आफ्नो ठाउँमा जान्छ गर्छ। त्यति चाहिँ भन्नै पर्थ्यो उसले, त्यही लाइफ आउने गेम खेल्ने हो नि फटाफट। त्यहाँदेखि त उसले नयाँ जिन्दगी स्टार्ट गर्ने हो, जो पाए त्यही ठुल्ठुलो मान्छेसँग गेम खेल्ने हो, ठुल्ठुलो होस्टरहरूसँग गेम खेल्ने हो, गाना गाउने। उसमा केमा उसको केमा कमी छ र नि यार, कलामा कला छ, कलामा कला छ, उसको केमा कमी छ र? यत्रो 3 करोड नेपालीहरूको साथ छ उसलाई यार, त्यस्ता मान्छेले एउटा खाद्यान्न, एउटा पाकिस्तानी केटी चाहिँ उसँग नजोडिँदाखेरि उसको करियर बिग्रिने हो र? बिग्रिँदैन। तर ऊ सुरेश भाइले चाहिँ यो कुरो चाहिँ एकदम पोजिटिभ लिएर सोच्नुपर्छ, यो कुरालाई लिएर चाहिँ ऊ अगाडि बढ्नुपर्छ क्या। तर यही कुरालाई लिएर चाहिँ म यही गर्छु, यही कुरा मनमा राखेर चाहिँ ऊ एउटा लाइफमा आउने अनि त्यहाँदेखि एउटा स्याड गीत गाएर चाहिँ त्यहाँ बस्ने, यो तरिका गऱ्यो भनेदेखि चाहिँ उसको करियर बिग्रिन्छ, उसको करियर बनाउनु छ, उसको फ्यामिली छ, बिचरा उसको बुवा आमा हुनुहुन्छ, सायद दिदीबहिनी चेलीबेटीहरू पनि हुनुहुन्छ उहाँको, उसको उनीहरूको सबैको भविष्य बनाउनको लागि चाहिँ उसले लाइफमा आएर फ्याट कुरा गर्नैपर्छ, नगरिकन चाहिँ ऊ उसको करियर झन् उसको करियरमा धक्का पर्छ क्या त्यो भाइको करियरमा। सुरेशले चाहिँ यति चाहिँ बुझ्नै पर्छ, सुरेश भाइले चाहिँ म चाहिँ सिधै भन्न चाहन्छु कि लाइभमा आएर चाहे तपाईँले गेस्टमा मान्छे जोड्नुहोस्, लाइभमा आएर चाहिँ एउटा कुरो फ्याट गर्नुहोस्, झापझुप साइड लगाइदिनुहोस्, सब फोटो भिडियो सबै हटाइदिनुहोस्। तपाईँले पनि त्यो केटीले त हटाइसक्यो भने तपाईँले हटाउँदा के फरक पर्छ र नि? त्यो न मुला त्यो बाउपट्टिको न आमापट्टिको, त न मर्दाको मलामी न बाँच्दाको जन्ती, त्यो के गर्नु त्यस्ता मान्छेसँग सम्बन्ध गाँच्ने? नेपाली केटीहरू छैनन्? नेपाली केटीहरू एक नेपाली केटीहरू छन्, उनीहरूसँग भविष्य बनाउने, नयाँ जिन्दगी स्टार्ट गर्ने, गेम खेल्ने ठुल्ठुलो होस्टरसँग दिनमा 4-5 घन्टा लाइभ आउने, ए रिल्याक्स गर्ने, बिन्दास तरिकाले गीत गाउने, नेपालीको मन जित्ने हिसाबले गर्नु पऱ्यो क्या उसले अगाडि बढ्नको लागि। तर त्यही केटीको पछाडि लागेर चाहिँ, त्यही केटीको कुरा सुनेर चाहिँ, त्यही केटीले मुठीमा घुमाइदिन्छ भने डरले राखेर त्यसले के गर्नु सक्छ? के यति पनि सुरेशको एउटा रङ पनि हल्लाउनु सक्दैन त्यो केटीले, के गर्छ त्यो? त्यो को हो र? त्यस नेपालीले चाह्यो भने त्यो जति छ नि त्यसको 10 मिलियन 11-12 मिलियन फलोस छ भनेर त्यसले धम्की लगाउँछ होला। नेपालीले चाह्यो भने त्यो सडकमा आउँछ क्या त्यो केटी। मैले भने नि मैले चाहेँ भने चाहिँ त्यसको भिडियो अहिले भर्खर फोटो भिडियो बिगाएर मदेखि स्टार्ट गरिदिन्छु क्या। मैले चाहेँ भने त्यसको त्यो 11 मिलियन 12 मिलियन छ नि त्यो किनेको भ्युअर्स हो क्या त्यसको, सब्सक्राइब हो होइन। मिस्टर बीले हिजो भनिरहेको थियो क्या त्यो बीले, हामीलाई त्यो बी यता त्यता हामी कोही चिन्दैनौँ, तर यो बीले जे कुरा गरेको नि सही कुरा गरे क्या। हेर्नु त जस्तो भए पनि सुरेशको भविष्य त चलिरहेको थियो नि त, उसको श्रीमती थियो बाहिर भए पनि भित्र भए पनि, मान्छेले हामीले देखेको भए पनि नदेखेको भए पनि, उसलाई सपोर्ट गरेको भए पनि नगरेको भए पनि, उसको श्रीमती थियो बिचरा। हेर्नु त उसको श्रीमतीसँग डिभोर्स गरायो, उसको श्रीमतीसँग बर्बाद बनायो, त्यो बहिनीको जिन्दगी बर्बाद बनायो, सुरेशको जिन्दगी बर्बाद बनायो। त्यही पाकिस्तानको जुन बुढो भनेको थियो नि अहिलेको, त्यसैले पनि त भनेको थियो त हिजोको दिनमा लाइभमा आएर चाहिँ यार सर म नै जोइन भएर उसले भनेको कि मलाई नै भनेको क्या त्यसको त्यसको बुढोले। अनि हिजोको दिनमा पनि सुरेश बहुत, यहाँ सुन्नु न सर एउटा कुरो सुन्नु न सर, सुरेश बहुत अच्छा आदमी है, वो बहुत अच्छा आदमी है, नेपाली लोग बहुत अच्छा होता है, उसका नेपालीको चोर लुट्ने के लुट्न चाह रहे हो, लुट जित्ना हो जाएगा, लुटेगा बाद में वो खत्म कर देगा, वो ऐसे भनिरहेको थियो क्या त्यसले, बाद में पता चलेगा वो लड़की बहुत डेन्जर है, मेरा को क्या हाल बनाए मेरो सुरेश भाइको जोइन गरेर मैं बताउन चाहता हूँ, लेकिन वो जोइन मेरा साथ हुन नै चाहता है, यसरी भनिरहेको थियो क्या त्यसले यार। त्यो राम्रो केटी भएदेखि यार त्यसले त्यस्तो गर्छ र यार, यत्रो नेपालीलाई मुर्गा बनाइरहेछ अझै पनि, तर त्यहीँ गएर नेपालीहरू फुल फालिरहेछ, रेट हटपटाइरहेछ, यस्तो पनि हुँदो रहेछ यार संसारमा। सबैले बहिष्कार गर्नुहोस् सबैले, न यो के अड्रेस सर्लेस केही होइन, सुरेश नाम लेख्नुहोस् सबैले, सुरेश भाइ नेपाली हाम्रो गहना हो, सुरेश भनेको नेपालको हिरो हो हाम्रो, सुरेश भनेको उसलाई अगाडि बढाउनुहोस् सबैले, न म न सुरेशलाई चिन्छु, न म सुरेशलाई जान्दछु, न म केही गर्न चाहन्छु, नै म के चिन्छु न, उसको त कला र कलाले मात्रै हामीहरूले चिनेको हो नि त, सुरेश के हो कस्तो हो भन्ने कुरो त न हामी उसको बाउपट्टि न आमापट्टिको, हामी त उसको कलाबाट पो हामी सुरेशलाई सपोर्ट गर्न खोजिरहेको, त उस्तै मान्छे भएको भए उसको घरभित्रको मान्छेले पनि यति बोल्दैन,
तर हामी त किनकि हामी नेपाली हो, हामी नेपालीको मन कस्तो हुन्छ भन्ने कुरो हामीलाई थाहा छ नि त। तर त्यो नेपाली भएर पनि त्यो नेपालीको मन नभए जस्तो चाहिँ नगर्नु होला। सबैजनाले सुरेश भाइलाई सपोर्ट गर्नुपर्छ। सुरेश भाइले चाहिँ यो कुरो चाहिँ भन्नै पर्छ लाइफमा आएर, लाइफमा आएर अगाडि बढ्नु छ, भविष्य करियर बनाउनु छ भनेदेखि चाहिँ भन्नै पर्छ। नत्र भनेदेखि सुरेश भाइ पनि लास्टमा के भन्छ सडकमै पुग्ने हो। अब यो सैनीले पनि भनेको थियो नि त त्यो बेलामा, अहमद सैनीले पनि भनेको थियो नि त दुबईको कान्द चल्दाखेरि त्यसलाई लाइफमा जोडेर, अहमद सैनी भन्ने चिन्नुहुन्छ नि त्यो पनि पाकिस्तानी हो त, कस्तो केटी होस् भन्ने त हामीलाई मलाईसँग थाहा छ भनेको छ नि नेपाली सबैलाई थाहा रहेछ क्या यसको बारे, यो डक्टर आलिया भनेको कस्तो केटी हो भन्ने कुरो सबैलाई थाहा रहेछ क्या।